मणिपाल का डॉक्टर मणिपाल का डिपार्टमेंट सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई सोधिदिएर मैले यो धेरैजना मान्छेहरूलाई ज्ञान आउँछ कि हामी इलाज गर्नुपर्ने रहेछ। मलाई हजुर मलाई यो भुँडी दुख्थ्यो अन्त एकदम दम बढ्थ्यो हजुर हो अन्त डायरिया हुन्छ पानी बेसी खायो भने डायरिया सरकारप्रति एकदमै धन्यवाद टक्राउन चाहन्छु यसरी है गाउँघरमा यस्तो पेन्डेमिक सिचुएसनमा कति अब हस्पिटलहरू जान नपाइरहेको छ कतिजना बुढाबुढी मान्छेहरू या गाउँकै मान्छेहरू पनि कति डरहरूले जिपिओलाई एकदमै राम्रो गर्ने भनेर है उहाँको अब धेरै स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा यही उहाँको सोचको एउटा प्रथम यो एउटा उहाँको यो COVID-19 महामारीको कारणले गर्दा सबै गाउँबस्तीबाट बिमारीहरू आफ्नो स्वास्थ्यलाई चेकअप गर्नु देखाउनु हस्पिटल आउनु डराइरहेका छन्। सिक्किम मणिपाल इन्स्टिच्युट अफ हेल्थ साइन्सेस जुन चाहिँ छ उसले गरेको यो फ्री हेल्थ क्याम्प जुन मामरिङ उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा आज चलिरहेछ र यहाँ 8 ब्रान्च जुन चाहिँ मेडिकल ब्रान्च हो 8 डक्टरहरू स्पेसियलिस्टहरू आउनुभएको छ। त्यसमा अब तपाईँ एउटा रिनोक क्षेत्रलाई एउटा प्रतिनिधित्व गरेर त्यो यो हेल्थ क्याम्पको विषयमा केही दुई कुरा राखिदिनुहोस् न भनेर हामी तपाईँलाई अनुरोध गर्दछौँ। यो म धन्यवाद यो म के भन्न चाहन्छु भने जुन मणिपाल जुन बनियो 25 जुन भएको सिक्किममा मणिपाल स्थापित भएको 25 उहाँहरूले मलाई फोन गर्नुभयो र रिनक निर्वाचन क्षेत्रमा काहीँ पनि हेल्थ क्याम्प गर्ने हामी मणिपालले लिएको छौँ र तपाईँले जग्गा दिनुहोस् भन्दा मैले रिनक निर्वाचन क्षेत्रको यो मामरिङ सिनियर सेकेन्डरीमा मैले छाने र सर्वप्रथम त म मणिपालका डक्टर मणिपालका डिपार्टमेन्ट सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई सोधिदिएर मैले यो गर्न पाएँ। अर्को कुरा चाहिँ के छ भने मेरो उद्देश्य नै हो शिक्षा स्वास्थ्य एकदमै जरुरत छ सिक्किममा अनि यस निर्वाचन क्षेत्रमा धेरै बिमारीहरू भएकोले गर्दा धेरै दुखीहरू भएकोले गर्दा यो एरिया धेरै वर्षभन्दा पछौडे पहिलाको पूर्व सरकारहरूले पनि कतिवटा कुरो ध्यान नदिएकोले गर्दा अब यो शिक्षामा चाहिँ अगाडि बढुन् गाउँ गाउँमा हरेक बिमारीहरूको इलाज होस्। आज यहाँबाट यो इलाजले धेरैजना
धेरैजना मान्छेहरूलाई ज्ञान आउँछ कि हामी इलाज गर्नुपर्ने रहेछ र आज जति पनि गर्नुहुँदैछ उहाँहरूले यो फ्री कस्ट यो कुनै दबाई अनि चेकअप जति आज यही चिज लिएर गान्तोक जानु भने हजार हजार खर्च हुने थियो तर आज यस भेगका जनतालाई मणिपालले आएर यहाँ आएर फ्री कस्ट चेकअप फ्री कस्ट दबाई दिएकोमा म विधायकको तर्फबाट अनि सरकारको तर्फबाट म मणिपाल डिपार्टमेन्टलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो यो भेगको जति पनि मणिपाललाई म के सुझाव पनि गर्न चाहन्छु भने हाम्रो जुन हेल्थ कार्ड मणिपालमा जति बनिएको छ अब यहाँदेखि उसो हाम्रा गरिबहरूको हेल्थ कार्ड पुरा बनियोस् र गरिबलाई यहाँ मात्रै होइन हस्पिटल जाँदाखेरि पनि कतिवटा कुरो फ्री कस्टमा अथवा 50% चेकअप होस् भन्ने म अनुरोध पनि राख्न चाहन्छु। यसमा चाहिँ छोटो समय चाहिँ कसरी भयो भने मलाई उहाँहरूले इन्फर्म यो नोभेम्बरभरिमा गर्नुपर्ने 25 वर्ष भएको यो नोभेम्बरभित्रमा गर्नुपर्ने त्यसले गर्दा मलाई उहाँहरूले पहिल्यै इन्फर्म दिनु भएन। उहाँले डेट छिटो दिनुहोस् भनेर 22 र 23 मैले डेट दिँदाखेरि उहाँहरूले 22 तारिक आइतबारै पर्छ 23 तारिक हुँदैन भन्दाखेरि उहाँहरूले चाहिँ छोटो समयमा चाहिँ यो मणिपालले नै माग्दाखेरि मैले यसमा धेरै अब खबर हुन सकेन होला तर यसमा पनि म के चाहन्छु भने आजको यो सुरुवात हो यसलाई लिएर म मणिपाललाई फेरि रिक्वेस्ट गरेर धेरै समय राखेर अर्को पालि पनि कुनै क्याम्प दिनुहोस् भनेर म विधायकको तर्फबाट सरकारको तर्फबाट म उहाँहरूलाई डिमान्ड राखेर अर्को हेल्थ क्याम्पमा म निकै समय राख्न पनि सक्छु होला भन्ने सुझाव राख्छु। आउँदो वर्ष चाहिँ तपाईँले यही अर्गनाइज गर्न चाहनुहुन्छ कि फेरि अरू कुनै एरियामा रिनोक क्षेत्र? अब मेरो 26 वटा स्कुल छ, 26 वटा स्कुलमा 8-9 वटा सिनियर सेकेन्डरी स्कुल छन्। मैले त अब घरिघरि एउटै स्कुलमा अन्याय पनि हुन्छ होला, त्यसो गर्दाखेरि म अर्को वर्ष अर्को सिनियर सेकेन्डरी स्कुलमा पनि गर्न सकिन्छ अनि यहीँ पनि हुनसक्छ भन्ने चाहिँ म अहिले यहीँ भन्न सक्दिनँ। दबाई पाउनु भयो, डाक्टरले चेक गरिदिनु भयो, तपाईँले के बिमार भएको थियो? मलाई हजुर मलाई यो भुँडी दुख्थ्यो अन्त एकदम दम बढ्थ्यो हजुर हो अन्त डायरिया हुन्छ, पानी बेसी खायो भने डायरिया हुन्छ हो हजुर, कम्ती खायो भने फेरि सबै शरीर सुकेर आउँछ त्यस्तो हुन्छ। अनि फेरि पनि माथि मणिपालमा बोलाउनु भएको छ डाक्टरले? कोही बोलाउनु भएन, बोलाउनु भएन। अहिले कतिवटा दबाई दिनुभयो? अहिले हजुर अहिले 3 दबाई दिनुभयो। यो दबाईको तपाईँलाई फ्रीमा दिनुभएको हो? हजुर। अनि यो एउटा भयो हो, अनि यो एउटा भयो, यति दबाई दिनुभयो दिनुभयो। त्यो कहिले कहिले खाने तपाईँलाई याद छ? कहिले कहिले खाने हजुर याद छ, बिहान बेलुका कतिखेर खाने, दिउँसो खाने? अनि तपाईँलाई यो सरकारले आज फ्रीमा चेकअप गरिदिनु भएको छ हो, दबाईहरू फ्रीमा दिनुभएको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ? खुसी भएको छु, खुसी। अब तपाईँ कहाँबाट आउनुभएको अहिले? ताजा हो, ताजाबाट गाडीमा आउनुभयो कि हिँडेर? हजुर तपाईँको चाहिँ के समस्या लिएर आउनु भएको थियो आज, अन्त कस्तो कस्तो चेकअप भयो? हजुर मेरो साइनसको प्रब्लमले गर्दाखेरि आज आएको थिएँ है, अनि डक्टरहरूले राम्रोसँगले हेरिदिनुभयो र अब हाम्रो कति के प्रब्लमहरू छ है, अब स्निजिङहरू छ या कोल्ड छ फिभर चाहिँ सबै चेक गरिदिनुभयो। अनि म मात्रै नभएर मेरो आमालाई पनि मैले लिएर आएको थिएँ है, उहाँको पनि गाइनेको डक्टरहरूले राम्रोसँगले हेरिदिनु भयो र यता अफ्थाल्मोलोजिस्टमा पनि त्यहाँ पनि आँखाको उयो गरेको थिएँ, त्यहाँ पनि राम्रो देखाइदिनु भयो, हेरिदिनु भयो डक्टरहरूले। तपाईँलाई यहाँको बादमा फेरि माथि मणिपालमा बोलाउनु भएको? हजुर हजुर, रेफर उहाँहरूले रेफर कार्ड दिनुभएको छ है, अनि यो जति पनि आजको यो फ्री क्याम्पमा जतिले पनि माथि आएर एकखेप जस्तै आँखाहरूको भयो सर्जिकलको लागि भनेको छ, उहाँहरूलाई चाहिँ मणिपालले 70% अफ गरेर माथि मेरो चेकअपहरू गराइदिने या उहाँहरूलाई जति अब मेडिकल फेसिलिटिजहरू दिनुपर्छ हस्पिटलले त्यो चाहिँ उहाँहरूले 70% अफ गरेर दिनुहुने भनेर भन्नुभएको छ।
तब यह विषय में सैटिस्फाई होता जैसे आज हेल्थ कैंप भयो फ्री हेल्थ कैंप तब गवर्नमेंट सँग एकदम खुशी हुनुहुन्छ मणिपाल सँग खुशी हुनुहुन्छ एकदम एकदम सरकारप्रति एकदम धन्यवाद पठाउन चाहन्छु यसरी है गाउँ घरमा यस्तो पेन्डेमिक सिचुएसनमा कति अब हस्पिटलहरू जान नपाइरहेको छ कतिजना बुढाबुढी मान्छेहरू या गाउँकै मान्छेहरू पनि कति डरहरूले कति के गर्दाखेरि बाहिर हस्पिटल जानु डराउनु भइरहेको छ बाहिर निस्किनु अब घरमै कति बसिरहनु भएको छ है यसरी गाउँघरमै सरकारले यसरी आजको दिनमा फ्री क्याम्प लगाइदिनु भयो र फ्री क्याम्पले गर्दाखेरि सबैजना गाउँ बस्तीमा भएको आमा बाबाहरू है दुःख बिमार भएकोहरू आएर यहाँनिर आज देखाउनु पाइरहेको छ फ्रीमा है त्यो पनि दबाईहरू पनि राम्रो राम्रो दिनु भइरहेको छ र बुढाबुढी मान्छेलाई सिनियर सिटिजन्सलाई पनि उहाँहरूले एकदमै त्यही हिसाबले है अब फर्स्ट प्रायोरिटी दिएर चेकिङहरू गराइदिनु हुँदैछ सिक्किम मणिपाल इन्स्टिच्युटले गरेको यो फ्री हेल्थ क्याम्प जुन मामरिङ उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा आज चलिरहेछ र यहाँ 8 ब्रान्च जुन चाहिँ मेडिकल ब्रान्चको 8 डक्टरहरू स्पेसियलिस्टहरू आउनु भएको छ यो हेल्थ क्याम्पको विषयमा केही 2 कुरा राखिदिनुहोस् न भनेर हामी तपाईँलाई अनुरोध गर्दछौँ धन्यवाद हाम्रो एसके इमेज प्रोडक्सन साथै यहाँ तपाईँहरू जति पनि सोसियल मिडियाका हुनुहुन्छ है एकदम मलाई खुसी लाग्यो तपाईँहरू यसरी मलाई पनि 2 शब्द है यो तपाईँहरूको यो हेल्थ क्याम्प बारेमा राखिदिनु भनेर सर्वप्रथम त अब यो हाम्रो रिनक समष्टिको अब सम्माननीय मुख्यमन्त्री महोदयले केही दिन अगाडि है यो अम्बाम जिपियुलाई नै होइन यो उहाँले एउटा यो गोत दिनुभएको छ कि यो जिपियुलाई चाहिँ एकदमै राम्रो गर्ने भनेर है उहाँको अब धेरै स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा यही उहाँको सोच को यो एउटा प्रथम यो एउटा उहाँको यो हाम्रो यस भेगको है यो ब्लकका जनताहरूको यही राख्नु भनेको चाहिँ यहाँको म्याक्सिममका हाम्रो जति पनि हाम्रो गाउँका जो बुढाबुढीहरू हुनुहुन्छ सिनियर सिटिजनहरू यसरी मणिपाल एसएनएम गएर है हस्पिटलमा उपचार उहाँले आफ्नो जाँच गर्नु उहाँहरू नसक्ने स्थितिमा हुनुहुन्छ भने उहाँहरू स्वयं यहाँ मणिपालकै डक्टरहरू लगायत धेरै उहाँहरू स्वास्थ्य कर्मीहरूलाई यहाँ ल्याएर हाम्रो गाउँ बस्तीका बुढाबुढीहरू र रोगीहरूलाई उपचार गर्ने उहाँको लक्ष्य छ यसमा एकदम म सामान्य मुख्यमन्त्री महोदय लगायत हाम्रो क्षेत्र विधायक महोदयलाई म धन्यवाद दिन चाहन्छु र स्वास्थ्य नै धन हो भन्छ हेल्थ इज वेल्थ भन्छ है र अब आज हाम्रो सिक्किम सरकारले यो स्वास्थ्यको क्षेत्रमा धेरै अब राम्रो कामहरू गर्दैछ जस्तै हाम्रो गाउँघरमा पनि जति पनि अब बिमारीहरू हुन्छ है सम्माननीय मुख्यमन्त्रीले अलिकति एउटा स्वास्थ्यको निम्ति नसक्ने मानवहरूलाई यस्तो छिटोभन्दा छिटो उहाँले हेल्थ के यो उहाँको सहयोगको निम्ति पनि उहाँले काम गर्नुभएको छ र यसरी मणिपालले जुन चाहिँ आज यहाँ आयोजन गर्यो है र अघि मैले डक्टर उहाँ नाम के सन्दीप केन उहाँ भन्नुभएको थियो उहाँले पनिसँग मेरो भेट भयो उहाँले पनि मलाई भन्नुहुँदैथ्यो अहिले अब सरकारले एकदम जसको डोमिसाइल छ उहाँहरू चाहिँ बिमारी हुन्छ भने सानो रेफर इमर्जेन्सीबाट ल्यायो भने पनि अन्त उहाँहरूलाई त्यो फ्री भन्छ मेडिकल उहाँहरूलाई 2 लाखसम्मको गर्ने उहाँहरूको यो जुन सरकार र मणिपालसँग एउटा के यसमा सुरक्षाको जो स्किम पनि बहुत राम्रो लाग्यो मलाई है र यसरी नै अब मणिपाल हाम्रो सिक्किमकै एसटिएनएम हस्पिटल र हाम्रो सरकारबाट जुन चाहिँ अब यो सहयोगहरू भइरहेको छ यो एकदमै प्रशंसनीय छ र हामीले यस्तै कुराहरू चाहिँ अब हाम्रो गाउँ बस्तीमा अझै धेरै महानुभावहरू यहाँ आउन सक्नु भएन किनकि कोभिडको अघि समस्याले गर्दा पनि यातायातको पनि असुविस्ताको कारणले गर्दा है आउन सकेन र पनि जे जति आज यहाँ भएको छ यहाँका सम्पूर्ण पञ्चायतका महानुभावहरू लगायत यो गाउँका हाम्रो जति पनि एसकेएम पार्टीका वार्ड लेभल ब्लक लेभलका साथीहरू जति लागेर यो आयोजन गर्नुभएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु आउँदो दिनहरूमा पनि मणिपालसँग के अपेक्षा राख्न सक्छौँ हामी फेरि पनि मणिपालले यस्तो क्याम्पहरू लगाओस् भन्ने तपाईँहरूको अपेक्षा छ या छैन अवश्य नै छ हामीलाई अघि डक्टर सरले भन्नुथ्यो अब आज रिनोकबाट सुरु भयो है रिनोक हाम्रो क्षेत्रबाट अब भोलि पर्सि उहाँको सोरेङमा रहेछ है यसरी नै हाम्रो छुवाचेन क्षेत्र छ जस्तो म एउटा जोन 2 म तपाईँको पेसेन्टको हैसियतले है मेरो 5 कन्स्टिट्युन्सी पर्छ छुवाचेन रिनोक यता वेस्ट पन्डम नाम्चेबुङ र यता माछङ है र योतिर पनि यस्तो क्याम्प भइदियो भने है अवश्य नै हाम्रो अब मणिपालको तर्फबाट हाम्रो धेरै रोगीहरूले सेवा पाउनेछ भन्ने एउटा मेरो उहाँहरूलाई पनि अनुरोध छ उहाँहरू आइदिनु पर्छ उहाँहरूले यो कार्यक्रम निरन्तर दिनुभयो भने चाहिँ हामीलाई धेरै नै राम्रो हुनेछ भन्ने म आशा राख्छु र यस्तो कार्यक्रम चाहिँ अब हाम्रो अब एमएलए साहब
होइन उहाँ अब स्वयं एउटा उहाँ पनि अलिक अस्वस्थ हुनुहुन्छ र पनि उहाँले यति अस्वस्थ भएर पनि यहाँ आएर है आज यो क्याम्पमा भाग लिएर हामी सबैलाई जुन चाहिँ उहाँले सहयोग दिनुभयो एकदम ठुलो चिज हो यो क्याम्प जस्तो भइरहनु पर्छ। मुख्यमन्त्रीले एउटा मोबाइल भिलेज मेडिकल क्लिनिकको एउटा जुन चाहिँ स्किम राख्नु भएको छ त्यो विषयमा अलिकति प्रकाश पारिदिनुहुन्थ्यो कि? यो त एकदमै एकदम राम्रो चिज भएको छ है, यो त अब एकदमै सराहनीय छ। किन भन्दाखेरि अब अस्ति मैले पनि सुने अब होइन यो लन्च गर्नुभयो मुख्यमन्त्री साहबले यो यो भिलेजमा जुन चाहिँ छ है यसको उपचार सबै टेस्टिङहरू त्यहाँ डक्टरहरू पनि त्यहीँ जाने यो त झन् साह्रो अझै अब गाउँ गाउँमा प्रत्येक गाउँमै होइन पुग्ने रे यो कार्यक्रम हो। यो त साँच्चै नै अब हामीले यसमा त खुसी व्यक्त गर्नुपर्छ। यसको निम्ति पनि म सम्माननीय मुख्यमन्त्री महोदयलाई र सिक्किमको स्वास्थ्य विभागलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँहरूलाई। धन्यवाद। प्रॉब्लम है लेकिन सिक्किम मणिपाल इन्स्टिट्युटले जुन चाहिँ फ्री मल्टी स्पेसिलिटी हेल्थ क्याम्प यहाँ मामरिङ स्कुलको प्राङ्गणमा गरिरहेको छ। आज हामी उहाँबाट आउनुभएका चिकित्सकको टोलीसँग एकैछिन केही प्रश्नहरू गर्नेछौँ र उहाँहरूले बताउनु हुनेछ कि आजको हामी प्रथम चरणमा डाक्टर सन्दीपसँग बात गर्न लागिरहेका छौँ र सर अलि आजको जुन चाहिँ यो हेल्थ क्याम्प छ यसको मोटिभ चाहिँ के हो, खास किन यो हेल्थ क्याम्प मामरिङमा अर्गनाइज गरियो? अब कोभिड 19 महामारीको कारणले गर्दा सबै गाउँ बस्तीबाट बिमारीहरू आफ्नो स्वास्थ्यलाई चेकअप गर्नु देखाउनु हस्पिटल आउनु डराइरहेका छन्। सिक्किमका सबै जिल्लापट्टिबाट पनि डराइरहेका छन् र हामीले अब इन्डिभिजुअल कन्स्टिट्युएन्सी सबै कन्स्टिट्युएन्सीमा हामीले हेल्थ क्याम्प आफै मणिपाल हस्पिटलको मल्टी स्पेसियालिटी अल द स्पेसलिस्टहरू गाउँ बस्तीतिर आएर सबै कन्स्टिट्युएन्सीमा एक एक दिनको हेल्थ क्याम्प अर्गनाइज गरेको रिजन यही नै हो, ताकि गरिबभन्दा गरिब जनता एकदम टाढोको जनताहरूले पनि स्वास्थ्यको लाभ पाओस् भनेर 25 इयर्स सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सको हुँदैछ। त्यो दिस इज अल्सो वान अफ द मोटिभ्स अमङ द्याट हेल्थ क्याम्प। एभ्री इयर हामीले 6-7 हेल्थ क्याम्प गरिरहेको छौँ। योभन्दा एकदम ठुलो हेल्थ क्याम्प हामीले एकखेप यक्सम टासिडिङ क्षेत्रमा पनि गरेको थियौँ 2019। त्यहाँ सुपर स्पेसलिस्टहरू पनि जानुभएको थियो। यसै प्रकारले हामीले अब यहाँ अब यसपालि रिनक निर्वाचन क्षेत्र हेऱ्यौँ। अब नेक्स्ट हामीले फेरि विचार गर्दै सबै सिक्किमको सबै क्षेत्रमा हामीले गर्नेवाला छौँ। योभन्दा अघिको वर्षमा पनि कहिलेदेखि गर्न थाल्नुभएको यो जुन गाउँमा गएर चाहिँ हेल्थ क्याम्पहरू लाउने? हाम्रो मणिपालको हेल्थ क्याम्प पहिल्यैदेखि नै चलिरहेको छ। अन्दाजै भन्न सक्नुहुन्छ कुन इयरदेखि हुनुहुन्छ? 2019 भनेपछि स्मल स्केलमा हुन्थ्यो, अहिले हामीले एकदम लार्ज स्केलमा सुरु गरेको छौँ। वर्तमान सरकारले सपोर्ट एकदम सिक्किम मणिपाल स्वास्थ्य केन्द्रलाई एकदम सपोर्ट गरेर वर्तमान सरकारले गर्दाखेरि हामीले अहिले चाहिँ एकदम मेगा बेसिसमा हेल्थ क्याम्प गर्नु हामीलाई सजिलो भएको छ। यहाँ आउने बिमारीहरू यहाँ जुन चाहिँ आज चेकअप गरिदिनु भयो तपाईँहरूले जतिजनाको टोली आउनुभएको छ उहाँहरू जाँदा अहिले यहाँ त फ्रीमा मेडिसिनहरू तपाईँले प्रोभाइड गराउनु भयो, अब माथि पुग्दा पनि उहाँहरूले फेरि पनि फ्रीमै मेडिसिन दिलाउनुहुन्छ? यो यस्तो छ, उहाँहरू जति पनि बिमारीहरू ओपिडी बेसिसमा आउट पेसेन्ट डिपार्टमेन्ट बेसिसमा आउनुहुन्छ उहाँहरूले आफ्नो रेजिस्ट्रेसनको फिज मात्रै गर्नुपर्छ। रेजिस्ट्रेसन मात्रै 100 रुपिसको बुकलेट बनाउनुपर्छ। तर उहाँ यहाँको बिमारीहरू जति पनि उहाँ आएर एडमिट हुनुपर्छ उहाँहरू अब धेरै स्किम्सहरू छ मणिपालमा। एउटा भयो सिवाई होल्डर्सहरूको लागि मुख्यमन्त्री जीवन रक्षा कोषबाट एकदम मजाले क्यासलेस बेसिसमा मणिपालमा एडमिटेड पेसेन्ट्सहरूलाई ट्रिटमेन्ट हुन्छ। यसको धन्यवाद म हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पिएस तामाङज्यूलाई दिन चाहन्छु। उहाँले मुख्यमन्त्री जीवन रक्षा कोषबाट क्यासलेस ट्रिटमेन्ट भारतभरि 20 हस्पिटलमा एम्प्यानल गराएर चलिरहेको छ र सिक्किमभित्र चाहिँ सिक्किम मणिपाल इन्स्टिच्युट अफ मेडिकल साइन्स अथवा सेन्ट्रल रेफरल हस्पिटलमा पनि यसको लाभ पाइन्छ। सही, 7 स्पेसलिस्ट आज हामी यहाँ आएको छौँ। 7 डिपार्टमेन्टको स्पेसलिस्ट, एउटा डिपार्टमेन्टबाट 2-3 डक्टर गर्दै हामी आएको छौँ। नर्सिङ स्टाफ्सहरू हुनुहुन्छ, मार्केटिङ स्टाफ्सहरू हुनुहुन्छ, टेक्निसियन्सहरू हुनुहुन्छ। अरू कुनै ठाउँमा योभन्दा धेरै स्पेसलिस्टहरू जानुभएको थियो? 2019 हामीले यक्सम टासिडिङ सेनेक
पीएच प्राइमरी हेल्थ सेन्टरमा एकखेप गरेको थियौँ। नेक्स्ट चाहिँ त्यही पाराले हामीले यहाँ आज गरेको छौँ। यहाँको तपाईँले कस्तो ग्यादरिङ, कस्तो कतिको पेसेन्टहरू आउने, चहल पहल कस्तो देख्नुभयो? आज पहल छन्, पेसेन्टहरू निकै आइरहनु भएको छ है। तर अब कोभिड नाइन्टिनको महामारीले गर्दा डरले घरैभित्र पनि बस्नुहुन्छ कतिजना। सोसियल डिस्टेन्सिङको नर्म्स हामीले पनि फलो गर्नुपर्छ, पेसेन्टहरूले पनि फलो गर्नुपर्छ। यसरी नै हामीले अब फ्युचरमा पनि यही पाराले गर्छौँ यो क्याम्प। कोभिडको टाइममा जो जो मेडिकल ट्रिटमेन्ट पाएन यहाँको गाउँ बस्तीकोहरू भनेर यहाँ आइदिनु भयो तपाईँहरू अहिले, तर को यो त अनलक हुँदै गइरहेको अवस्था छ, त अहिले त जाने सिचुएसन पनि छ, इभन भ्याकुलर मुभमेन्ट पनि राम्रो हुँदै गइरहेको छ होइन। अहिले आएर गर्नुभयो, त्यो अगाडि योभन्दा आजभन्दा अगाडि गर्न मिल्थेन? यो आजभन्दा अगाडि ग्यादरिङै हुनु पाइन्थेन नि पहिला। अहिले चाहिँ म्याक्सिमम 200 पब्लिकको ग्यादरिङ एलाउ गरेकोले गर्दाखेरि चाहिँ, तर मेडिकल टिमलाई त अलिकति केही थियो होइन, छुट थियो, एकदम थियो हजुर। तर मानिसहरू त लकडाउनको टाइममा त बाहिर डराउँथे, एकदम डराउँथे। जस्तो आज यो तपाईँको अन्दाजमा भन्नुपर्दा कतिजना जस्तो चाहिँ तपाईँको यहाँ चेक भइसक्यो होला? 150 एबभ अहिलेको टाइममा, अहिले 12:30 टाइमको हिसाबमा चाहिँ रेजिस्टरमा 150 प्लस भएको छ, अझै पनि चलिरहेको छ। मणिपाल स्वास्थ्य सुरक्षाको विषयमा अलिकति के प्रश्न पारिदिनुहोस्? सिक्किम मणिपाल स्वास्थ्य सुरक्षा चाहिँ एउटा हेल्थ इन्सुरेन्स स्किम हो, जसमा 2000 रुपिस चाहिँ प्रिमियम हो, र त्यो 2000 रुपिसमा चाहिँ एउटा फ्यामिलीको अप टु 5 पब्लिकले लाभ पाउन सक्छ। मार्च अप्रिल एभ्री फाइनेन्सियल इयर 1 अप्रिलदेखि लिएर 31 मार्चसम्मको बिचको एउटा प्लान हुन्छ। अफ एउटा फ्यामिलीले रेजिस्ट्रेसन गर्नुपर्छ विथ बिफोर 31 मार्च, र 1 अप्रिलदेखि सब्सिक्वेन्ट इयरदेखि नेक्स्ट फाइनेन्सियल इयर एन्ड जब हुन्छ 31 मार्चसम्म चल्छ। यही पाराले यो 2020मा चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय श्री पिएस तामाङज्यूले सिक्किमको गरिब जनताहरूको लागि 1202 फ्यामिलीजको लागि स्वास्थ्य सुरक्षा स्किम गरिदिनु भयो, जहाँ 4900 पब्लिकहरू एनरोल्ड भएका छन्। उहाँले चिफ मिनिस्टर्स रिलिफ फन्डबाटै उहाँले पेमेन्ट गरिदिनु भएको छ। सिक्किम मणिपाल स्वास्थ्य सुरक्षा स्किम थियो, तर वर्तमान सरकारले मात्रै आफ्नो कोषबाट सिक्किमे गरिब जनताको लागि यो सेवा उपलब्ध गराउनु भएको छ। र यही प्रकारले अरू लाभहरू मणिपालमा पाइने, एउटा मैले अघि भनिहालेँ फर्स्टको तपाईँको सिक्किम मणिपाल स्वास्थ्य सुरक्षा इन्सुरेन्स, अर्को मुख्यमन्त्री जीवन रक्षा कोष पनि भनिहालेँ, अर्को आयुष डेस्मी बिपिएल छ। डेस्मी बिपिएलमा लगभग सिक्किममा 21,000 फ्यामिलीज एनरोल्ड छ। यो 21,000 फ्यामिलीजमा टोटल नम्बर हेऱ्यो भने एप्रोक्सिमेटली 90,000 पब्लिक छ 2011 को सेन्ससको। यहाँहरूको चाहिँ पहिला रेजिस्ट्रेसन भएको थिएन, तर अहिले डेस्मी बिपिएल लिस्टमा हुनेहरूको लागि पनि मणिपालमा एडमिट हुनेहरू सबै बिमारीहरूको लागि क्यासलेस बेसिसमा ट्रिटमेन्ट हुन्छ। यसको लागि पनि म धन्यवाद हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस तामाङज्यूलाई दिन चाहन्छु। तपाईँहरूलाई लाग्छ कि पहिलेको गभर्मेन्ट भन्दा अहिलेको गभर्मेन्ट चाहिँ मेडिकल लाइनमा आकाश र पतालको फरक छ नि? अहिले मैले भन्नु थालेँ भने एक घन्टा त अहिले गभर्मेन्टको 18 महिना हुँदैछ, 36 स्किम चाहिँ गरिसक्नु भयो, भनेपछि 15 दिनमा एउटा स्किम हुँदैछ। यसरी एक्जाम्पल दिनु थालेँ भने स्टार्टिङ रेगुलराइजेसन अफ अल एनएचएम स्टाफ्सहरू गरिदिनु भयो, रिक्रुटमेन्ट अफ जिडिएमओज गरिदिनु भयो, रेगुलराइजेसन अफ ल्याब टेक्निसियन्स, डायलिसिस युनिटहरू सबै सब डिभिजन्सहरूतिर खोल्नेवाला छ, अहिले 3 जग्गा त नयाँ खोलिसकेको पनि छ। मोरओभर अपार्ट फ्रम दिस गरिब जन कल्याण प्रकोष्ठ भन्ने एउटा पार्टीकोबाट स्किम पनि चलेको छ, अन्डर द चिफ पेट्रनसिप अफ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको छोरा श्री प्रभाकर गोलेको अन्डरमा हामी सबैले काम गरिरहेको छौँ, जसमा सिएम साहबले आफ्नो राहत कोषबाटै गरिब जनताहरूलाई डकुमेन्ट्स जो एडमिटेड छ हस्पिटल उहाँहरूलाई आफ्नो राहत कोषबाट पेमेन्ट पनि गरिदिनु हुँदैछ। यसको अलावा अरू यो आयुष्मान भारतको रेजिस्ट्रेसन चलिरहेको छ, जुन चाहिँ पहिला 2011 सेन्ससको हो, तर रेजिस्ट्रेसन चाहिँ भएको थिएन। अहिले हाम्रो मार्केटिङ टिम मणिपालबाट उहाँले विशाल भाइले जति पनि केसेसहरू आयुष्मान भारतमा रेजिस्ट्रेसन नभएकोहरू उहाँले मणिपालमा गरि नै रहनु भएको छ। आयुष्मान भारतमा हेऱ्यो भन्यो भने झन्डै 2011 सेन्ससमा 160,000 एनरोलमेन्ट छ। यसमा चाहिँ सिक्किमको मान्छेहरू पनि छ, बाहिरको मान्छेहरू पनि छ है। तर यसको अब क्राइटेरियाजहरू छ, अहिले विशाल भाइले भन्नुहुन्छ तपाईँले यसको डिटेल्समा विषयमा। हजुर,
कि आयुष्मान भारत को विषय में किन सिक्किममा भएको मणिपाल इन्स्टिच्युट जुन छ मणिपाल मेडिकल कलेज छ त्यहाँ चाहिँ बाहिरको मान्छेले पनि त्यो फैसिलिटी पाउने भन्ने चाहिँ किन के कारणले हो सर? आयुष्मान भारत चाहिँ एउटा सेन्ट्रलाइज सेन्ट्रल गभर्नमेन्टबाट स्किम भएको सुरु भएको एकर्डिङ टु 2011 को जति पनि सेन्सेसको डेटा छ त्यो अनुसारले उनीहरूले गरिदिनु भएको छ. सो अब अहिले हालैमा हेऱ्यो भने तपाईँको जति पनि हाम्रो अब अल ओभर इन्डियामा जो जो स्टेटले चाहिँ अब आयुष्मान भारतलाई एक्सेप्ट गरेको छ उहाँहरूले चाहिँ कुनै पनि स्टेटमा गएर कुनै पनि जग्गामा गएर उहाँले ट्रिटमेन्ट लिनु सक्नुहुन्छ या फिर उहाँले त्यहाँनिर गएर रेजिस्ट्रेसन पनि गराउन सक्नुहुन्छ. सो त्यसले गर्दाखेरि चाहिँ आयुष्मान भारत चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टको स्किम हो भनेर चाहिँ तपाईँको अब जहीँ पनि उहाँहरूले ट्रिटमेन्ट पनि पाइहाल्छ. मणिपालमा आयो भने मणिपालमा रेजिस्ट्रेसन गरेर उहाँले ट्रिटमेन्ट पाइहाल्यो या फिर एसटिएनएममा गयो भने एसटिएनएममा पनि ट्रिटमेन्ट गर्दा पाइहाल्यो उहाँको चाहिँ. यो भने चाहिँ अरू स्टेटमा पनि कुनै पनि गभर्मेन्ट हस्पिटलमा पाउँछ यो फेसिलिटी? यस्तो छ तपाईँहरूको यसमा चाहिँ कुनै पनि हस्पिटल भन्दाखेरि चाहिँ एक दुईवटा स्टेट छ जस्तै हाम्रो वेस्ट बेङ्गल नजिकै छ उहाँहरूले यो स्किमलाई एक्सेप्ट गरेको छैन. त्यसले गर्दा उहाँको नाम छ भए पनि उहाँको रेजिस्ट्रेसन गऱ्यो भने उहाँहरूले क्यासलेस स्किम पाउँदैन उहाँहरूले. सो सपोज मानिलिउँ हाम्रो सिक्किममा एउटा हाम्रो स्टेटमा सिक्किमको स्टेटमा एउटा उहाँहरूले पिएमजे भएमा मानिलिउँ उहाँहरूले एबी पिएमजे भयो भने चाहिँ आयुष्मान भारत या फिर प्रधानमन्त्री जन आरोग्य योजना यसमा चाहिँ के हुन्छ भने तपाईँले रेजिस्ट्रेसन गरेर एउटा गोल्डन कार्ड जेनेरेट भएको हुन्छ. उहाँहरूले जति पनि तपाईँको जुन चाहिँ स्टेटले टाइप गरेको स्टेटहरू छ उहाँनिर जस्ट मानिलिउँ एउटा पेसेन्ट हाम्रो सिक्किममा रेजिस्ट्रेसन गरेको छ र उहाँले आसाममा गएर ट्रिटमेन्ट गर्छ भन्दा पायो गभर्मेन्ट हस्पिटलमा त्यो चाहिँ जति पनि गभर्मेन्ट हस्पिटल छ उहाँ चाहिँ बाई डिफल्ट नै उहाँ चाहिँ आयुष्मान भारतसँग उहाँ चाहिँ टाइप हुन्छ. जुन चाहिँ राज्य वर्तमान सरकारले गरिरहनु भएको यसमा छिटैभन्दा छिटै मोबाइल भिलेज क्लिनिक पनि सुरु हुनेवाला छ जसमा चाहिँ गाउँ गाउँमा सिक्किम सरकारकै डक्टर्सहरू सिआरएचसँग टाइअप भएर गाउँ बस्ती गएर विकली अब सपोज आज मन्डे हो आज हामी अम्बाजी पिउँ आयो भने नेक्स्ट मन्डे फेरि अम्बाजी पिउँ आउँछौँ. त्यस्तो गर्दाखेरि गाउँको बस्तीको मान्छेलाई पनि याद हुन्छ डक्टर यही दिन आउँदैछ ब्लड टेस्टहरू अब भइहाल्छ सुगर ऱ्यान्डम सुगर टेस्ट हुन्छ सानो सानो अब माइल्ड ब्लड प्रेसरको ट्रिटमेन्टहरू सानो सानो बिमारीहरूको लागि चाहिँ यहाँबाट अब सोकेथाङ कुद्नु परेन सिआरएच कुद्नु परेन या अथवा पाक्योङ पिएचसी पनि कुद्नु परेन उहाँहरूलाई याद हुन्छ. यो मोबाइल भिलेज क्लिनिक इज अ भेरी न्यू कन्सेप्ट है जुन चाहिँ वर्तमान सरकारले अब सुरु गर्नुहुनेवाला हुन्छ मुख्यमन्त्री महोदय श्रीमान बिएस तामाङले गर्नुभएको हो. र यही प्रकारले सोरेङमा कम्युनिटी हेल्थ सेन्टर बनाइएको छ पुरानो एसटिएनएममा ओपिडी कम्प्लेक्स बनाइयो जुन चाहिँ ओपिडी फङ्सनल छ. यही प्रकारले रेडियोथेरापी युनिट सुरु भयो. त्यसरी धेरै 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 इक्जाम्पल छ जुन चाहिँ हेल्थ सेक्टरमा स्वास्थ्यको क्षेत्रमा वर्तमान सरकारले गरिरहनु भएको छ. एक मुस्तमा भन्नुपर्दा अहिलेको जुन वर्तमान सरकार हुनुहुन्छ उहाँले हेल्थको विषयमा धेरै धेरै चिन्तित हुनुहुन्छ र म एउटा कुरा भन्न चाहन्छु आवश्यकता नै आविष्कारको आमा हो नेसेसिटी इज द मदर अफ इन्भेन्सन भनिन्छ. अनि कमजोरीहरूलाई चाहिँ हतियार बनाएर वर्तमान सरकारले काम गरिरहनु भएको छ. जस्तै अब आवश्यकता नै आविष्कारको आमा हो भन्दाखेरि डायलिसिसको केस सिक्किममा साह्रै बेसी छ. अब डायलिसिस पेसेन्टहरू कति चाहिँ एसटिएनएममा गर्ने कति चाहिँ मणिपालमा गर्ने र धेरै पेसेन्टहरू दिल्ली सिलगढी कलकत्ता जानु पर्थ्यो तर यी कमजोरीहरूलाई चाहिँ हतियार बनाएर हाम्रो वर्तमान सरकारले अहिले डायलिसिस सेन्टर्सहरू थुप्रै जग्गामा गेजिङमा नाम्चीमा सुरु गर्नुभयो र अब चाहिँ सब डिभिजनमा सुरु गर्नुहुनेवाला छ र हाम्रो सिक्किमको मान्छेहरू चाहिँ त्यस्तो गर्दाखेरि अहिले त यहीँबाटै सिक्किममै गेजिङ नाम्चीमै पनि डायलिसिस गरिरहनु भएको छ. यो चाहिँ एउटा इक्जाम्पल यो महामारी यो जुन COVID-19 को महामारी थियो त्यो समय पनि हजुरहरूको सम्पूर्ण टोली लगायत सम्पूर्ण सिक्किमकै स्वास्थ्यकर्मीहरूले मिलेर यसलाई अहिले हामी बिस्तारै पनि योदेखि अलि पर पर भाग्ने जुन प्रवृत्ति भइरहेको छ त्यसमा हामी अलिकति जे होस् अलिकति खुल्ला रूपले हिँड्न सक्ने भयौँ यसबाट यो कोभिडको लडाइँसँग लडिरहेका छौँ अझै पनि र तपाईँहरूले गरेको योगदान सम्पूर्ण राज्यलाई नै एकदम अनुसरण गर्दै हामी हजुरहरूको सम्पूर्ण टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँ मामरिङमा आएर पनि यस्तो स्वास्थ्यको शिविर राखिदिनु भयो त्यसको लागि सिआरएस साथसाथै सिक्किम सरकारलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ. थ्याङ्क यू सर यो सम्पूर्ण जानकारी दिनुभएकोमा तपाईँहरू सम्पूर्ण टिमलाई नै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ. धन्यवाद. थ्याङ्क यू.